राष्ट्रपति रामचन्द्र पौडेलले दिए राष्ट्र बाल दिवस 2080 को शुभकामना. केही बालबालिकाहरू अझै पनि आफ्नो बाल अधिकारबाट वञ्चित भएको अवस्था रहेको उल्लेख. उनीहरूको बाल्यकालको रेखदेखले नै मुलुकको भविष्यलाई प्रतिबिम्बित गर्ने जिकिर. बालमैत्री वातावरणमा बालबालिकाको अधिकार तथा हक हितको संरक्षण सम्वर्धन सम्मान प्रवर्धन र परिपूर्ति गर्न सरकार प्रतिबद्ध रहेको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भनाई. प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले दिए आफ्नो औपचारिक चीन भ्रमणबारे प्रतिनिधि सभामा जानकारी. शुक्रबार प्रतिनिधि सभाको बैठकमा सम्बोधन गर्दै चीनको हाङजाउमै चिनिया राष्ट्रपति सी जिनपिङसँगको भेटघाटको कार्यक्रम रहेको र सोही दिन 19 एसियन गेमको उद्घाटन समारोहमा पनि सहभागी हुने जानकारी. दुई देशबीचको सम्बन्ध थप प्रगाढ हुने विश्वास लिएको उल्लेख. कान्ति बाल अस्पतालको लापरवाहीका कारण आकस्मिक कक्षमा भर्ना नपाई गत भदौ 18 गते ज्यान गुमाएकी 5 वर्षीय बालिका रेजिसा गोपालीको मृत्युको कारक रहेका दोषीलाई कारवाही गर्ने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको प्रतिबद्धता. सो घटनाबारे 5 दिन समय दिएर 3 सदस्यीय छानबिन समिति गठन गरेको र समितिले प्रतिवेदन बुझाइसकेको जानकारी. आगामी दिनमा यस्ता घटना दोहोरिन नदिन थप कदम चालिने विश्वास व्यक्त. नेपाली काङ्ग्रेसका नेता महेन्द्र यादवमाथि भएको साङ्घातिक हमलाप्रति सरकारले गम्भीर रूपमा लिएको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भनाई. आक्रमणकारीलाई प्रचलित कानून अनुसार कारवाही अघि बढाएको जानकारी. आगामी दिनमा यस्ता घटना दोहोरिन नदिन सरकार दृढ र प्रतिबद्ध रहेको उल्लेख. अवैध सुन तस्करीको सम्बन्धमा पूर्व सहमति अनुसार उच्च स्तरीय छानबिन आयोग बनाउने प्रक्रिया अघि बढेको जानकारी. कक्षा 12 सम्मको शिक्षा देशभर निशुल्क हुनुपर्ने स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री मोहन बहादुर बस्नेतको भनाई. कक्षा 12 सम्मको शिक्षाको जिम्मा राज्यले लिनुपर्ने जिकिर. शिक्षा र स्वास्थ्य जनताको आधारभूत आवश्यकता भएको उल्लेख गर्दै यसको प्रगति र व्यवस्थापन बिना राष्ट्रको विकास सम्भव नहुने भनाई. थुर्मुस सुन्तली फाउन्डेसनले विभिन्न कारण देखाएर निर्माणबाट हात छिकेपछि अलपत्र बनेको गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालाको बाँकी निर्माणको काम अघि बढाउने भरतपुर महानगरपालिका प्रमुख रेणु दाहालको भनाई. जनस्तरबाट भएको चासो र चिन्तालाई आफूले मनन गरेको जनाउँदै जसरी भए पनि रङ्गशाला बनाउने दाहालको प्रतिबद्धता. रङ्गशाला निर्माण पूरा गर्न ठूलो आकारको ऋण तिर्नुपर्ने भएको र सरकारले ऋण तिर्ने भन्ने पहिला कुनै सम्झौता नभएको हुँदा निर्माण प्रक्रिया अगाडि बढाउन मुस्किल भएको उल्लेख. रङ्गशालालाई खेल्न लायक ठाउँ बनाउनका लागि महानगरपालिकाले विभिन्न प्रक्रिया पूरा गरी बागमती प्रदेश सरकारसँगको साझेदारीमा छिट्टै काम अघि बढाइने जानकारी. कार्य विभाजन सम्बन्धी पार्टीको निर्णय खतरनाक भएको पूर्व प्रधानमन्त्री एवं एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनालको प्रतिक्रिया. कार्य विभाजन गर्ने निर्णयमा कसैको पनि सहमति नभएको जिकिर. कार्य विभाजनलाई लिएर पदाधिकारीदेखि केन्द्रीय सदस्यहरूसम्मको तीव्र असन्तुष्टि. संघीयताको खारेजी राजसंस्था पुनर्स्थापना र हिन्दू राष्ट्रको माग गर्दै कमल थापा नेतृत्वको राष्ट्र प्रजातन्त्र पार्टी नेपालद्वारा काठमाडौँमा विरोध प्रदर्शन. भद्रकालीबाट सुरु भएको प्रदर्शन भिकुटी मण्डप पुगेर विरोध सभामा परिणत. आफ्नो पार्टीले तेस्रो जनआन्दोलनको तयारी थालेको अध्यक्ष कमल थापाको भनाई. आफूहरूको आन्दोलन कसैलाई विस्थापित गर्नका लागि नभएको उल्लेख. संसदमा दर्ता भएको विद्यालय शिक्षा ऐन 2080 विधेयकमाथि गम्भीर आपत्ति जनाउँदै सम्पूर्ण शैक्षिक गतिविधिहरू बन्द गरेर काठमाडौँ केन्द्रित आन्दोलन गर्ने नेपाल शिक्षक महासङ्घको घोषणा. विधेयकको विभिन्न 17 बुदामा असहमति जनाउँदै संशोधन गरेर जानुपर्ने महासङ्घद्वारा उल्लेख. सडक आन्दोलन आफूहरूको रहर नभएर बाध्यता भएको बताउँदै माग सम्बोधन नभएसम्म सडक आन्दोलन नरोकिने महासङ्घका अध्यक्ष कमला तुलाधरको चेतावनी.